जाडोमा प्रायः जसो यो रुघाखोकी मात्रै होइन, रुघाखोकी सँगसँगै जुन हामीले रुघा भन्छौँ, कमन कोल्ड भन्छौँ, एलर्जीको जुन समस्या, एलर्जिक राइनाइटिस भन्छौँ, र नाकको भित्र इन्फेक्सन जसलाई हामीले साइनसाइटिस अथवा पिनास भन्छौँ, यो सबै सङ्क्रमणहरू शरीरमा बढ्ने गर्छ। हाम्रो शरीरले एक्कासी चिसोलाई सहन सक्दैन र त्यसले गर्दा नाकमा भित्र डिस्चार्जहरू आउने, अलिकति नाक बन्द हुने, सँगसँगै नाक मात्रै होइन, नाकले गर्दा घाँटीमा टन्सिलको समस्याहरू, अलि सास फेर्न गाह्रो भए जस्तो, कसै कसैलाई दमको समस्याहरू पनि अलि बढी हुने गर्छ। रुघाखोकीले कस्तो कस्तो असर लाग्छ भन्दा पनि नाक कान घाँटी भनेको एउटा मात्रै चिज नभइकन एक आपसमा जोडिएको भएर रुघा लागेर नाकलाई मात्र अप्ठ्यारो पार्दैन, यसले कानभित्र कानको भित्री भागमा पानी जमेर, जसलाई हामीले एक्युट ओटाइटिस मिडिया भन्छौँ अथवा ओटाइटिस मिडिया विथ इफ्युजन भन्छौँ, जुन हाम्रो मेडिकल टर्ममा चाहिँ कानको भित्री भागको सङ्क्रमण, यस्तो पनि ल्याउने गर्छ। सुनाइमा अप्ठ्यारो पार्ने अनेक समस्या गर्छ। त्यस्तै घाँटीमा इन्फेक्सन, फ्यारेन्जाइटिस, टन्सिलाइटिस, अनेक समस्याहरू रुघाखोकीले ल्याउन सक्छ। रुघाखोकी धेरै किसिमका हुन्छन्। एउटा साधारण चिसो लागेर हाँछ्यु आउने, दुई चार पटक हुने रुघाखोकी जसलाई हामीले कमन कोल्ड भन्छौँ, यसले त खासै धेरै असर गर्दैन। दुई चार दिन, चार पाँच दिनसम्म हल्का ज्वरो आए जस्तो, मन्द ज्वरो आउने, 101-102 ज्वरो आउने, खोकी लागे जस्तो हुने, हल्का निन्द्रा गाह्रो हुने, शरीर ज्यान कर्कर खाए जस्तो हुने हुन्छ। तर अलि सिभियर खालो जसलाई हामीले फ्लू भन्छौँ, जुन बेला बेलामा आइरहन्छ, हामीले सुनिरह होला, कहिले बर्ड फ्लू, कहिले स्वाइन फ्लू, विभिन्न किसिमका जुन यो महामारीको रूपमा आउँछन्, त्यसले चाहिँ अलिकति बढी इन्फेक्सियस अथवा अलिक कडा रूपमा प्रस्तुत हुन्छन्। जुन हाम्रो डेली रूपमा कहिलेकाहीँ रुघा लागे जस्तो, हाँछ्यु आए जस्तो हुने, यो चाहिँ साधारण समस्या हो भने, जुन यो फ्लूको सङ्क्रमण चाहिँ अलिक सिभियर विकराल रूपमै आउँछ। रुघाखोकी लाग्दा सर्वप्रथम कस्तो किसिमको रुघाखोकी हो? अब कोही बिरामी हुन्छन् जसलाई मलाई वर्षैपछि रुघाखोकी लागिरहेको छ, मलाई कुनै दिन पनि रुघाखोकीले बन्द भएको छैन, जसलाई हामीले एलर्जी भन्छौँ, धुलोले, ढुसीले, फङ्गसहरू भन्छौँ हामीले, चिसोको एलर्जीले गर्दा अथवा खानेकुराको एलर्जी, कसै कसैलाई यो फुलहरू, फुलको फुल फुल्ने सिजनमा जुन यो पोलेन हुन्छ यसको एलर्जी, घरमा कुकुर बिरालोहरू, यस्तो जिनीहरूको भुत्लाहरूको एलर्जी, यस्तो एलर्जी छ भने जसलाई सधैँभरि नै रुघा लागिराख्ने हुन्छ। अब यस्तोको लागि चाहिँ रुघाबाट बस्नको लागि जे चिजले गर्दा भएको त्यसबाट बस्नु नै सबभन्दा महत्त्वपूर्ण उपाय। अब फङ्गसको एलर्जी, ढुसीको एलर्जी छ भने चिसो ओसिलो ठाउँमा बस्नु हुँदैन, चिसोमा अलि धेरै हिँड्नु हुँदैन। तर यदि भाइरसले गर्दाखेरि भएको हो भने चाहिँ त्यसलाई चाहिँ अलिकति बस्नु नै बढी राम्रो हुन्छ। अब हाम्रो समाजमा कस्तो छ भन्दाखेरि सजिलो उपायहरू जथाभावी मेडिकलहरू हुन्छन् अनि मान्छेहरू जान्छन् साधारण रुघा लागो त हुने भनेर दुई चारवटा औषधि ल्याएर, कहिले के औषधि, तिन चार दिनको ट्याब्लेट औषधि खानुहुन्छ। अब रुघा लागेको बेलामा अथवा ज्वरो आएको बेलामा साधारण सिटामोलसम्म खानुलाई चाहिँ हामी चिकित्सकहरूले राम्रो नै मान्छौँ, तर त्योभन्दा बाहेक एन्टिबायोटिकहरू खाइन्छ। अब बच्चाहरूलाई कडा एन्टिबायोटिक दिने अथवा झोल औषधिहरू दिने, भिटामिनहरू दिने, अब यसले चाहिँ एउटा बिरामीको स्वास्थ्यमा नकारात्मक असर त पार्छ नै, किनभने औषधिहरू भनेको केमिकल नै हो, सही मात्रामा प्रयोग गर्दा मात्रै ठिक हुन्छ। अब बच्चाहरूलाई झनैले अप्ठ्यारो पार्न सक्छ। अब अर्को कुरा भनेको चाहिँ साधारण इन्फेक्सनलाई कडा खाले एन्टिबायोटिक दिँदाखेरि भविष्यमा गएर त्यो एन्टिबायोटिकले कामै नगर्ने हो कि, जसलाई हामीले एन्टिबायोटिक रेसिस्टेन्स भन्छौँ। आजभन्दा 5-7 वर्ष अगाडि जुन एन्टिबायोटिकले काम गर्थ्यो अहिले त्यो एन्टिबायोटिकले काम गर्न छोडिसकेको छ। हामीले बिरामीलाई पहिलोचोटि उपचार गर्दा नै कडा एन्टिबायोटिक चलाउनु पर्ने अवस्था आइसकेको अहिले छ। त्यस कारण अहिले यो समाजमा अलिकति नराम्रो चाहिँ अहिले यो चाहिँ छ, समस्या चाहिँ व्याप्त छ। अब रुघाखोकीबाट बस्नको लागि सर्वप्रथम अब बाटोमा हामी जस्तै बाटोमा हिँडिरहेको हुन्छौँ, धुलोहरू, चिसोहरू हुन्छ, त्यस्तो बेलामा मास्क लगाएर हिँड्यो भने एलर्जीले गर्दा जुन साधारण खाले रुघा, एलर्जीको रुघाहरू, त्यो चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अब सिजन छ भाइरल इन्फेक्सन, जस्तै गर्मी सिजनबाट जाडो सिजनमा जाने बेलामा भाइरल इन्फेक्सन जति बेला फैलिरहेको हुन्छ त्यति बेला चाहिँ स्कुलमा जाँदा अथवा चाहिँ आफ्नो अफिसमा जाँदा कसैलाई रुघाखोकी लागेको छ भने उहाँबाट अलिकति बस्नुपर्ने हुन्छ। मास्क लगाउनेदेखि लिएर अनेक कुराहरू हुन्छन्, जस्तै बच्चालाई स्कुलमा पठाइयो भने अरू बच्चाहरूलाई पनि सर्न सक्छ। आफ्नो बच्चालाई रुघाखोकी लागेको छ भने बच्चालाई बरु घरमै राख्नुहोस्, जसले गर्दा बच्चालाई आराम पनि हुन्छ, अरू बच्चालाई सर्दैन पनि। साधारण खाले रुघाखोकीलाई घरमै उपचार गर्न सकिन्छ, तर रुघाखोकी सँगसँगै नाकबाट पहेँलो सिगानहरू आउने, नाक बेसरी बन्द हुने, घाँटीको समस्याहरू हुने, अनि अनेक कानतिर समस्याहरू, जस्तै सानो बच्चा छ रुघाखोकी लाग्ने बित्तिकै कान दुखेको छ भने यस्तो केसमा चाहिँ लापरवाही गर्नु हुँदैन, किनभने यो सङ्क्रमण कान
कानमा गएर पछि गएर कानको इन्फेक्सन जसलाई हामीले ओटाइटिस मिडिया भन्छौँ त्यो भित्र गएर कानको सुनाइ कम हुनेदेखि लिएर अनेक समस्याहरू चाहिँ आउनसक्छ। त्यसै गरी नाकको समस्याले गर्दा साइनसाइटिसको समस्या जसलाई पिनास भन्छौँ बारम्बार नाक बन्द हुने नाक बुझिने गन्ध थाहा नहुने यस्ता समस्याहरू धेरै आउँछन्। साथसाथै जसलाई नाकको एलर्जी छ जसलाई एलर्जिक राइनाइटिस भन्छौँ त्यस्तो बिरामीलाई भविष्यमा गएर कोही कोहीलाई नेजल पोलिप जसलाई मासु पलाएको भन्छौँ अथवा कोही कोहीलाई चाहिँ दमको समस्या पनि यो सँगसँगै मिसिएर आउने सम्भावना बढी हुन्छ। रुगाखोकी लाग्दा खानेकुरा सबै खानुहुन्छ, नर्मल मान्छे स्वस्थ मान्छेहरूले खानुपर्ने कुरा सबै खानुहुन्छ। यसमा बार्नुपर्ने कुरा चिल्लो यस्तो बार्नुपर्ने कुरा भन्दा पनि धेरै मात्रामा खानु भएन, जस्तै चिसो धेरै खायो चिल्लो धेरै खायो भने कसैलाई पनि राम्रो गर्दैन। त्यसरी रुगाखोकी लाग्दाखेरि चाहिँ खानेकुराहरूमा त्यस्तो रोकथोक हामी बन्देज केही पनि गर्दैनौँ, बरु बिरामीलाई चाहिँ बरु आराम बढी गर्ने तातो सुपहरू झोल कुराहरू बढी खाने हामी सल्लाह दिन्छौँ। कागतीहरू हट लेमनहरू जसमा भिटामिन सीको मात्रा हुन्छ जसले हाम्रो शरीरमा इम्युनिटी दिने गर्छ त्यस्तो झोलिलो कुराहरू चाहिँ मिसाएर खाँदा बरु अझ राम्रो शरीरलाई राम्रो गर्छ।